नमस्कार पावर न्यूजमा स्वागत छ स्टुडियोबाट लाइभ देशमा कोरोना कोरोना सङ्क्रमण र यसका बहुआयामिक असरहरू अब सम्हाल्न मुस्किल पर्ने अवस्था देखिँदैछ अहिले भर्खरैको ताजा अपडेट अनुसार तिन सय तेइसजना नेपालमा कोरोना सङ्क्रमित आज मात्रै थपिएका छन् र आज दुईजनाको निधन भएको छ अहिलेसम्म पछिल्लो अपडेट अनुसार तिन हजार प्लस नेपालमा कोरोना सङ्क्रमित पुष्टि भइसकेको छ तर यस्तो बेलामा पनि देश सम्हाल्नुपर्ने राजनीतिक नेतृत्व बिचमा भने सहकार्यता शून्य देखिन्छ सहकार्यता शून्य स्थितिमा छ संसदमा चलिरहेको को भन्दा को भयङ्कर राष्ट्रवादी भन्ने बहस र चर्काचर्कीको कुरै छोड्नुहोस् यति बेला बहस केमा हुनुपर्ने थियो तर राजनीतिक वृत्तमा र रा संसदमा के बहस चलिरहेको छ त्यसको एक झलक आज शनिबारको संसद बैठकको यो एक टुक्रा भिडियो हेरौँ त्यसपछि बाँकी विषय खास विषय प्रस्तुत हुनेछ आजको संसदको यो एक अंश हेरौँ अब सङ्क्रमणसँग लड्नलाई गरिने खर्च तत्कालै एक डेढ महिनाभित्र दस बाह्र अर्बभन्दा घटीको खर्च हुने स्थिति छैन सरकार आफैले पनि भन्छ स्वास्थ्य मन्त्रालय बढाएको बुझाइ बजेटको आधीभन्दा बढी भाग त कोरोनासँग सुरुमा दुई तिन महिनामा लड्दाखेरि नै सकिने हुन्छ अब पैसा कसरी पुऱ्याउँछ हिजो सरकार बन्दाखेरि ढुकुटी रित्तो छ भने सरकार आज ढुकुटी के बनाएको छु आफूले आप आफ्नो अनुहार ऐनामा हेरे हुन्छ इमान्दारीता छैन भन्ने प्रमाण सरकारले बिजुली बिजुलीमा च चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो आफ्नो के अरे भन्सार नउठाइकन छोड्यो त्यसबाट कमाउने बाटोमा लाग्यो त्यसबाट पनि सरकारको इमान्दारीतामा प्रश्न उठेको छ क्षमताको मात्रै कुरा होइन सभामुखमा त इमान्दारिताको कुरा हो अहिले अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन् कार्पेटको व्यवस्था गर्दैछ सरकार अनि सरकारको सत्तारूढ दलका अरू मानिसहरू सत्ता सत्ताको बाँसुरी सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बच्छ भनेर प्रयत्न गरिरहेछन् योभन्दा योभन्दा हास्यास्पद केही हुन्न नेपाली जनताको दुःखमा अझ नुन नुन नछर्किनु घाउमा सँगै भनौँ अहिले पनि भन्छौँ सँगै बसौँ काम गरौँ जनताका प्रतिको जिम्मेवारी हो यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ राष्ट्रिय अठौट आवश्यक छ त्यो राष्ट्रिय अठौट तपाईँहरूसँग छैन त्यो इमान्दारीता देखाउने आधार पनि बनाउन सक्नु भएन लज्जाजनक स्थिति छ फेरि पनि अनुरोध गर्छु देश सबैको साझा हो मिलेर काम गरौँ यी सङ्कटबाट तपाईँहरूले पार लाउनु देशमा यस्तो गम्भीर परिस्थिति चलिरहेको बेलामा पनि सत्ता र प्रतिपक्ष प्रतिपक्षबिचमा किताबन्दी भएर भयङ्कर लडाइँ चलिरहेको अवस्था जस्तो राजनीतिक दाउपेज संसदमा राजनीतिक वृत्तमा सामाजिक सञ्जालमा मिडियामा यति बेला देखिरहेको छ जनता कोरोना महामारीमा रहेका बेला सरकारले कार्पेट व्यवस्थापन मा जुटेको भिआइपीको कार्पेट व्यवस्थापनमा जुटेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालको सरकारमाथिको चर्को आलोचना थियो यो शनिबार सभा बैठकमा नेपालीहरू कसरी को कोरोनाबाट उम्कने भनेर आतिरहेको यस्तो बेलामा सरकारमा बसेकाहरू कसरी कार्पेट व्यवस्थापन गर्ने भनेर रह, मस्त रहेको भन्दै राष्ट्रपति कार्यालयमा ठुलो धनराशि खर्च गरेर यस्तो बेलामा नयाँ कार्पेट राख्ने र विलासिताका खर्चहरू बढाउने प्रपञ्च रचिएकोमा आजको संसदमा विरोध भएको छ नेपाली राजनीतिमा विचारक छवि बनाएका नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले अर्का विचारक छवि बोकेका र अहिले कृषि मन्त्री समेत रहेका नेकपाका सांसद मन्त्री कृषि मन्त्री घनश्याम भुषाललाई गरेको आजको संसदको कटाक्ष पनि निकै घत लाग्दो छ गगन थापासहित अन्य सांसदको आजको संसद सम्बोधनका सटीक अंश केही बेरमा राख्नेछु अब म आदरणीय दर्शक महानुभावहरू मार्फत यो देशका प्रधानमन्त्री र रा समूल राजनीतिक नेतृत्वसम्म यो पुग्ने आशा अपेक्षा सहित यो देश नेपालको एउटा गौरवको नाम डाक्टर सन्दुक रोहितले हात जोडेर लगाइरहेको आग्रह पुकारा र अपेक्षा मिश्रित निकै भावुक बनाउने र निकै अर्थपूर्ण यति बेलाका लागि यो भिडियो अंश केही बेरमा मैले राख्दैछु त्यसपछि डाक्टर रोहितकै मुखबाट कोरोनासँग हामी अब कति डराउनु आवश्यक छ त्यसको मर्मज्ञ जवाफ पनि सुन्नेछौँ आउने एक महिना नेपालमा सङ्क्रमणको उत्कर्ष रूप देखिने डाक्टर रोहितको इसारा छ अहिले नै आछु आछुको अवस्था भगिरहेका नेपालीहरूका लागि अबको एक महिनामा बढ्ने सङ्क्रमण र त्यसका बहुआयामिक असरहरूबारे सठिक अनुमान लगाउन सकिने अवस्था छैन अन्य चर्चा निकै बाँकी नै छन् हात जोडेर डाक्टर रोहित रा यो देशका प्रधानमन्त्री र राजनीतिक नेतृत्वलाई गम्भीरतापूर्वक केही भन्दै हुनुहुन्छ यो हेरौँ राजनीतिक नेताजीहरूलाई मेरो विनम्र अनुरोध यस्तो स्थितिमा है तपाईँहरू आफ्नो राजनीतिक भावनाबाट मुक्त भएर सबै कुरा खोलेर यो चिजमा तपाईँ ऐक्यबद्ध हुनुहोस् यो बाहेक हामीसँग उपाय छैन पाहाडमा मान्छे मरिरहेछ मधेसमा हेर्नुहोस् कति मान्छे मरिरहेछन् हाम्रो हगे कोभिडले गर्दाखेरि र लकडाउनले गर्दाखेरि त्यसका बाइप्री त्यसको बाइप्र डेली वेजको भएको मान्छेहरू कतिजना मान्छेहरू मरिरहेछन् कतिजना मान्छे डिप्रेसनमा गइरहेछन् सुसाइड टेन्डेन्सी सुसाइड कतिजनाले गरिरहेछन् र यसकारण यो हाम्रो समस्या हो मेरो बिन्ती अब अहिले हामीसँग भएको हाम्रो हामीलाई संविधानले दिएको प्रधानमन्त्री नै हो त्यस कारण तपाईँ एक ठाउँमा बसेर यसलाई एउटा प्रतिबद्धता देखाउनुहोस् देशलाई नभए जनताले तपाईँलाई माफ गर्दैन हेर्नुहोस् म त्यो पनि भन्न चाहन्छु नेपालमा अहिले गएको दस दिनमा हाम्रो ग्राफ चाहिँ यसरी ठिक्कै एकदम उकालो चढेर गएको छ हरेक दिन दुई सय तिन सय दुई सय तिन सय बढ्दै आइरहेछ है अनि डेथ रेट पनि अलिअलि बढिरहेछ है सायद यसले केही समय समय यसले टाइम लिन्छ र यसमा पनि मेरो विचारमा एक महिना जतिमा यसले पिक लिनुसक्छ यसको <laughs> फाइनल रेस्पोन्सिबिलिटी सरकारकै हो <laughs> देशको प्रधानमन्त्रीज्यूलाई म आह्वान के गर्छु भने उहाँलाई रिक्वेस्ट एउटा के गर्छु भने यो देशमा देशको जनताले बुझ्ने गरेर एउटा एक्यबद्ध <laughs> सलिडारिटी र सलिडारिटी जनताले त्यसलाई ओन गर्नु पर्यो <laughs> र हरेक जनताले यो आफ्नो भावनामा यो अब हामी सबै एकजुट भएर लाग्यौँ है भनेर <स्थाँगा> कहिलेकाहीँ हामीले एकदमै रगतै उम्लिने गरेर राष्ट्रिय गान सुन्छौँ नि है हो त्यस्तो त्यस्तो खालको कहिले नेपालले क्रिकेट जित्दाखेरि हुन्छ नेपालले भलिबल जित्दाखेरि हुन्छ नेपालीले सगरमाथा चढ्दाखेरि हुन्छ त्यस्तो खालको फिलिङ एउटा ल्याइदिनु पऱ्यो र उहाँले हालसालै सीमाको इस्युमा जसरी एउटा छाती फुलाएर उहाँले लिडरसिप लिनुभयो सायद कोरोनामा अब तिन हजारको नजिक पुग्ने पुग्ने बेलामा अब उहाँले यो लिडरसिप एउटा लिनैपर्छ जनतालाई यो अब अस्ति भर्खर हिजो प्रधानमन्त्रीले बोलाएको मिटिङमा यहाँ पनि सहभागी हुनु हजुर हजुर त्यहाँनिर प्रधानमन्त्रीमा त्यो त्यो इन्ग्रेडियन्ट केही देख्नुभयो कि त्यस्तो हुन सक्ने सम्भावना किनभने अहिले आलोचना बढिरहेको छ उहाँको उहाँले सायद गर्नुभयो भने उहाँमा खुबी छ उहाँमा यो गर्नु सक्ने खुबी पनि छ र उहाँले त्यो विज्ञहरूलाई बनाउनु भएको नै एउटा स्टेप हो अलिक ढिलो भए पनि असाध्यै राम्रो स्टेप हो नहीं। नहीं। म ठाडेँ भन्दाखेरि पोलिटिक्स र पोलिटिकल वर्करलाई हेर्नु भएन सबैलाई उहाँले नेपालीको आँखाले हेर्नु पऱ्यो र यति बेला जसले गर्नुसक्छ उसलाई फ्रन्टलाइनमा ल्याउनु पर्छ त्यही कुरा डक्टर साहबहरूले त्यही कुरा डाक्टर साहबहरूले आजभन्दा ढाई महिना अगाडि दुई महिना अगाडि भनिराख्नु पर्थ्यो होइन त्यतिखेर नचेतेको चेत अब आउँछ भन्ने कतै हामीले आशा गर्न सक्छौँ आशा नगरेर पनि हामीसँग उपाय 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 छैन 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 तर पनि तपाईँ कति आशावादी हुनुहुन्छ म आशावादी नै छु म आशावादी नै छु सबभन्दा ठुलो कुरो चाहिँ यति बेला चाहिँ एउटा लिडरसिप सलिडारिटी यति मात्रै गरिदिनु भयो भने यसले धेरै कुरा अगाडि लिएर जान्छ हेर्नुहोस् मैले आज डाक्टर साहबको मनस बुझेँ किनभने हामीले अहिले सेन्ट्रल्ली कमजोरी कहीँ छ भने हामीसँग अपिलिङ अपिलिङ जनतालाई अपिल गर्न सक्नु पर्यो है एउटा त्यो लिडरसिप त्यो लिडरसिप आइसकेपछि हाम्रो रगत अलिकति तातियोस् न है राष्ट्रियताको मामलामा सीमाको राष्ट्रियताको मामलामा हामी है म सबैलाई अपिल गर्छु यो चार किल्लाको मान्छेहरू हामी यसमा साथ दिनै पर्छ डाक्टर रोहितको हिजोको अन्तर्वार्ता हामीले यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ न्युज ट्वेन्टी फोरको युट्युबमा लामो अन्तर्वार्ता छ त्यसका केही हाइलाइट अंशमध्येबाट यो प्रस्तुत थियो कोरोना सन्दर्भका अन्य सामग्री र संसदका रोचक घोचक भाषणबाजी र त्यहाँ चलेका सवाल जवाफलाई केही समय पछिका लागि मैले धकेल्दै अहिले म डाक्टर सन्दुक रोहितले यति बेला यो देशका लागि निकै उपयोगी हुने आफ्ना बुझाइ र विश्लेषण हामीसँग साझा गर्नुभएको छ कोरोना चलिरहेकै बिचमा दक्षिण कोरियामा चुनाव सम्पन्न भएको छ कोरोनालाई सही ढङ्गले व्यवस्थापन गर्न सकेकै कारण त्यहाँका राष्ट्रपतिले राम्रो जनमत पाएको र अन्य देशका नेतृत्वले पनि केही उदाहरणीय कामहरू गरिरहेको सन्दर्भलाई जोड्दै हाम्रा प्रधानमन्त्रीको प्रति यति बेलाको अपेक्षा पनि डाक्टर रोहितले आफ्नो एउटा अपेक्षा पनि व्यक्त गर्नुभएको छ त्यो भिडियो अंश राख्नु अघि कोरोनासँग कति डराउने डाक्टर रोहितको यो विश्लेषण सुनौँ यसले पक्कै हामीलाई थोरै भए पनि राहत दिनेछ केही ज्ञान पनि हामीलाई प्राप्त हुनेछ कोरोनासँग कति डराउने यो सुनौँ यो रोगले गर्दाखेरि अस्सी पर्सेन्टभन्दा पनि बढी मान्छेलाई यसले सासो छुएर जान्छ यो के पनि धेरै इफेक्ट गर्दै गर्दैन हेर्नुहोस् uh है -huh. सायद दस पर्सेन्ट जतिमा केही मात्रामा uh -huh. के माइल्ड सिम्टम्सहरू देखिन्छ uh -huh. र यसबाट फेटालिटी आउने यसबाट मृत्यु हुनेको सङ्ख्या त चार पर्सेन्टभन्दा पनि कम हुन्छ है यस कारण यो हामीले अरू ठुल्ठुलो रोगहरूभन्दा साँच्चै नै हेर्ने हो भने असाध्यै सामान्य र यसलाई धेरै डरले हामी नहेरौँ यसलाई है एट्टी पर्सेन्टभन्दा बढीलाई यसलाई खालि छुन्छ मात्रै है र अन्तत्गत अब हर्ड इम्युनिटी भनेको चाहिँ सबैलाई सार्ने नै हो यो एक प्रकारको भनौँ न सबै भ्याक्सिनेटेड छ जस्तै भनौँ न है अनि यो फैलिनु त फैलिन्छ तर यसले खास नराम्रो असर धेरैलाई गर्दैन अब अहिले यहाँ कस्तो ठुल्ठुलो मान्छेलाई नभएर मात्रै हेर्नुहोस् है अब बिस्तारै हुँदै जान्छ हुँदै गइसकेपछि यो डिजिजलाई अझ हामीले अलिक पर हामीले यसलाई है यसलाई अझ नजिकसँग यसले यसलाई हामीले छुन चाहन्छौँ छुन सक्छौँ है र अहिले चाहिँ अलि टाढै बस्ने भनेर र यसको डिजिज भनौँ न अब हुँदै जाँदाखेरि अघि भन्नुभयो जस्तै यो रोगसँग हामी कसरी सँगै बस्ने भन्ने कुरो हामीले गर्नै पर्छ र पानी पाल्नु रहने बानी पाल्नु पर्यो वर्ल्ड वाइड त्यही नै छ एकदम अब बरु हामीले चाहिँ यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ किन भन्दाखेरि ग्रो हुन्छ बिरा बिरामीहरू निको पनि उत्तिकै हुन्छ त्यो ग्रो हुनेलाई चाहिँ हामीले बेड तयार पारिदिई राख्नु पऱ्यो भेन्टिलेटर हामीसँग हुनुपऱ्यो अक्सिजन समस्या नहोस् हेल्थ पर्सनहरूलाई हामीले चाहिँ स्ट्यान्ड बाई राख्नु पऱ्यो व्यवस्थापकीय हिसाबले हामी चुस्त रहनु पऱ्यो केसहरू त बढ्दै जान्छ अनि त्योहरूलाई कम्तीमा नमर्ने सिचुएसन हुनु पऱ्यो भइसकेको केसले बेलैमा चाहिँ उपचार पाएर उसको केयर भएर उसलाई निको पार्ने तयारी चाहिँ हामीसँग हुनुपर्छ यसमा मैले युज गर्न चाहेको थिएँ पोलिटिकल प्याटर्नेजमा है जस्तो अब अहिलेको स्टेटको लिडरसिपमा साइन्टिफिक मान्छेहरूलाई राखेर है <laughs> यसको विज्ञहरू <बिग> राखेर म्यानेजमेन्ट मान्छे म्यानेजमेन्ट गर्न गर्नुसक्ने मान्छेहरूलाई त्यहाँभित्र राख्नुपर्छ है जस्तो हाम्रो ब्युरोक्रेसीमा पनि असाध्यै राम्रो राम्रो मान्छेहरू छ र मलाई के लाग्छ भने जति बेला यो एउटा ऐक्याबद्धको कुरा आउँछ ब्युरोक्रेसीमा पनि असाध्यै राम्रो मनोबल आउँछ त्यो मनोबल अहिले छैन अनफोर्चुनेटली है हामी सबैमा त्यो मनोबल छ त्यो मनोबललाई हामीले माथि ल्याएर एकचोटि यसरी गर्नु सकेनौँ भने यसलाई अगाडि हामीले एक्ज्याक्टली एक्ज्याक्टली भूकम्पभन्दा त यो धेरै ठुलो समस्या हो है र यति बेला झन गर्नु जरुरी छ प्रपर प्रोटेक्टिभ इक्विपमेन्टहरू युज गरेर हामीले अगाडि बढ्नै पर्छ है नबढिकन अब उपाय छैन अब यो हामी यहाँ बसेकोमा हामी मध्येमा कसैलाई छ कि है यो पनि हुनसक्छ हेर्नुहोस् है यसकारण मैले अघि नै भने नि र यो जति हामी डरलाग्दो भन्छौँ त्यति डरलाग्दो रोग चाहिँ होइन औषधि वा भ्याक्सिन पत्ता नलाग्दासम्म कोरोनासँगै बाँच्नुको विकल्प नभएको भन्दै अब हामी भय डर र त्रासले होइन सावधानी विवेक र कुशल व्यवस्थापनसहित आत्मविश्वासी भएर कोरोनालाई सामना गर्नुपर्ने डाक्टर रोहितको सुझाव छ निर्वाचन आयोग नेपाली सेना गैर सरकारी सङ्घ संस्थाहरू निजी अस्पताल वा स्वास्थ्य संस्थाहरू कसरी सहयोगी हुन सक्छन् र तिनलाई कसरी प्रभावकारी बनाएर कोरोनासँग जुझ्न सकिन्छ भन्ने केही सुझाव र टिप्सहरू पनि डाक्टर सन्दुक रोहितले हामीसँग साझा गर्नुभएको छ सा। त्यो राख्नु अघि आजको संसदमा विद्वान सांसद प्रदीप गिरीले अर्का विद्वान सांसद एवं अहिलेका मन्त्री कृषि मन्त्री घनश्याम भुषालबारे गरेको यो टिप्पणी हेरौँ यो टिप्पणीलाई यो सुनिसकेपछि फेरि यसमा पनि अलिकति समीक्षा जोड्नेछु यो हेरौँ रूपले अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध कमरेड हुनुहुन्छ उहाँको भूमिका पनि कृषि र पशुपक्षी मन्त्रालय अन्त पढेँ मैले र त्यो बाहेक उहाँको अभिव्यक्ति पनि आएका छन् ए मन्त्री भएर के के न गरौँला भने ठानेको त केही पनि गर्न सकिँदैन आदरणीय कमरेड तपाईँ अभिमन्यु चक्रव्यूहमा प्रवेश गरे झैँ एउटा तन्त्रमा प्रवेश गर्नुभएको छ मेरो सम्पूर्ण शुभकामना तपाईँलाई छ तपाईँको आत्माभू आत्माभूमितिका लागि अनुवा धन्यवाद छ कस्तो अप्ठ्यारोमा परेछु भनेर पुरै अप्ठ्यारोमा पर्नुभएको छ त्यो अप्ठ्यारोका निमित्त तपाईँको अध्यक्ष तपाईँको प्रधानमन्त्री मात्र जिम्मेदार छैनन् यो व्यवस्था र हाम्रा बिचको बैमनस्य हाम्रा भन्नाले काङ्ग्रेसको कम्युनिस्ट होइन सिङ्गो संसदको आफ्नो आफ्नो राग आफ्नो आफ्नो डफलक व्यक्तिगत स्तरमा न हामीसँग विश्व दृष्टिकोण छ न हामीसँग समाजवादी दृष्टिकोण छ त्यो भन्न चाहन्छु तपाईँको अभिमन्युसँग तुलना गरिसकेपछि यहाँ मन्त्र भर्ता मैले के भन्नु पर्दैन तर अभिमन्यु अत्यन्तै गौरवशाली पात्र थिए यशस्वी थिए अहिलेसम्म यशस्वी छन् तपाईँ जस्तै एकजना पूर्व मन्त्री श्य आचार्यले जस्तै दुःशाहस संसदको फोरमबाट गर्नुभएको थियो र कडा मूल्य तिर्नु भएको थियो स्वास्थ्य मन्त्री शिक्षा मन्त्रीलाई एक एक शब्दमा स्वास्थ्य भन्ने शब्द स्वमा स्थित हुने अभ्यास हो कुन एलोपेथिक र आयुर्वेद तपाईँले ठिक गर्दैन शिक्षा भनेको आइए र बिएको डिग्री लिएर जागिर खोज्दै हिँड्ने निवेदन पत्र होइन अन्य केही नगर्नुहोस् पैसाको सवाल छैन मन्त्री भएका भावनाले मन्त्री भएको विशेष अधिकार प्रयोग गरेर स्वास्थ्यको राम्रो अर्थ बताइदिनुहोस् तपाईँका कर्मचारीलाई र कर्मचारीका माध्यमबाट जनतालाई र कार्यकर्तालाई कृषि मन्त्रीको हकमा कृषि मन्त्रीले एउटा समयमा राख्नु होला बजेटको हेरफेरको मात्र कुरा होइन त्यो हो बजेट बिना केही गर्न सकिन्न कृषि मुख्यत एउटा जीवनशैली हो शास्त्रमा भनिएको थियो यदि पैसा कमाउनु छ भने व्यापार गर व्यापारे बसते लक्ष्मी होइन शान्तिपूर्वक जीवन बिताउनु छ भने कृषि गर कल्पना गरौँ सानो खुसी खुसी किसानको र त्यसलाई तपाईँले कसरी अनुदान दिनुहुन्छ त्यसको घाटाको व्यापारलाई कसरी दूर गर्नुहुन्छ जसले उखु व्यस्त पनि ठगिन्छ चिनी किन्दा पनि ठगिन्छ मैले ठगिन्छ भने शब्दको प्रयोग गरेँ ट्याक्स तिर्छ भने शब्दको प्रयोग गरिन सत्य के हो भने उखु बेच्दा पनि उसले ट्याक्स तिरिराख्नु परेको हुन्छ सिँचाइका रूपमा पानीका रूपमा खादका रूपमा खादमा पनि ट्याक्स लगाइएको छ अर्कोतिर उसले चिनी किन्दा कति ट्याक्स लगाउनुपर्छ अन्त शुल्क लगायत तपाईँलाई थाहै छ त्यसैले कृषकका प्रति आज जा। अत्यधिक ज्यादा सहानुभूतिको आवश्यकता छ कोरोनाले त्यस सहानुभूतिलाई अत्यावश्यक बनाइदिएको थियो प्रधानमन्त्री त्यस देशमा वायुन विशिष्ट वायुयान र विशिष्ट जलयान चढाउनमा व्यस्त हुनुहुन्छ जलयान र वायुयान अर्थमन्त्री प्रत्येक सहरलाई मान्य सदस्य जीवन प्रत्येक सहरलाई कहर बनाउन व्यस्त हुनुहुन्छ यो पोरसाधै सदनमा भनिसकेको छु तपाईँ क्रान्तिकारी कृषि मन्त्री प्रतिबद्ध शिक्षा मन्त्री तपाईँहरूले यस प्रस्तुति प्रस्तुतिलाई प्रतिरोध गरेर पहिलोपटक शिक्षा र कृषिको महत्त्व बताएको अनुभूति मात्र बजेटमा दिनुहोला भन्ने आश थियो तपाईँहरू दुबैलाई शुभकामना दिएर सुरक्षित यस चक्रव्यूहबाट फर्किनु होला भन्ने शुभकामना आफ्नो मन्तव्य फर्किनुहोला धन्यवाद प्रदीप गिरी कृषि मन्त्री घनश्याम भूषालले सामाजिक सञ्जालमा टिप्पणी लेखेको जस्तो काम गर्न चाहिँ सजिलो हुने नरहेछ सामाजिक सञ्जालमा टिप्पणी गरे जस्तो काम गर्न सजिलो छैन भन्ने आफ्नो एउटा प्रतिक्रिया एउटा अभिव्यक्ति आएको थियो कृषि मन्त्री घनश्याम भुषालको उनको त्यो अभिव्यक्ति निकै बहसमा छ यति बेला त्यही सन्दर्भमा प्रदीप गिरीको टिप्पणी थियो यो उहाँले प्रदीप गिरीले प्रधानमन्त्रीसहित अन्य शिक्षा मन्त्री स्वास्थ्य मन्त्रीलाई पनि जोडेर आजको संसदमा गरेको दिएको अभिव्यक्ति नेता घनश्याम भुषाल मन्त्री हुनु अघि निकै प्रिय मानिन्थे अहिले उनका आलोचकहरू बढेका छन् आजको संसदको अब अन्तिम एक अंश भिडियो छ जहाँ प्रतिपक्षी सांसदहरूले सरकारमाथि पोखेको आक्रोशका अभिव्यक्तिहरू छन् सांसद गगन थापा लक्ष्मणलाल कर्ण र प्रेम सुवालको भाषण अंशबाट छानिएका केही भाग हामीले यो भिडियोमा समेटेका छौँ त्यसपछि डाक्टर सन्दुक रोहितका अन्य सन्दर्भ कोरोना सन्दर्भका अन्य प्रसङ्गहरूमा हामी प्रस्तुत हुनेछौँ संसदको आजको यो अर्को हाइलाइट हेरौँ आठवटा मन्त्रालय चार मिनटको समय हामीले बोले पनि के नबोले पनि के मन्त्रीजीहरूले एउटा कानले सुनाइदिनुहुन्छ अर्को कानले उडाइदिनुहुन्छ कमा पनि फेरिन्न फुल स्टप पनि फेरिन्न विनियोजन विधेयकमा छलफल गर्दै गर्दा हामीले भन्यौँ सरकारले देखेन रोगले मरेको देखेन भोगले मरेको देखेन सुत्केरीले दे उपचार नपाएको देखेन भनेर दे भन्यो खास गरिकन अर्थमन्त्रीजीलाई भन्यौँ तर यो भन्दै गर्दा अर्थमन्त्रीजीको अप्ठ्यारो हामीले बुझेनौँ सहभावक महोदय हामीले कुरा गरेको भुइँ मान्छेहरूको बारेमा हो भुइँमा रहेका मान्छेहरू अर्थमन्त्रीजी अग्लो हुनुहुन्छ अग्लो मान्छेलाई भुइँतिर हेर्न गाह्रो हुन्छ त्यही भएर नदेखिएको दुःख उहाँको पनि बुझिदिनुपर्छ केही मान्यज्यले मैले मा भनेको सुने हाम्रो सरकार आइसकेपछि त चौबिसवटा प्रयोगशाला बनाइयो भनिदिनुहोला स्वास्थ्य मन्त्रीज्यू अहिले हामीले किनेको जम्मा पाँचवटा पिसिआर मसिन हो त्यो पाँचैवटा पनि बिग्रेर चलेको छैन अहिले जति पनि मिसिन मसिनहरू चलेका छन् यो नेपालमा वर्षौँदेखि यहीँ भइरहेका मसिनहरू हुन् यो पनि भनिदिनु होला हाम्रो सरकारले किनेको जम्मा पच्चिस हजार पिसिआर टेस्ट किट मात्रै हो बाँकी सबै उपहार र दानमा पाएका हौँ भन्ने पनि भनिदिनु होला महामारीको प्रभाव केवल मानिसको जीवनमा बिरामीको रूपबाट मात्रै परेको थिएन उसको सम्पूर्ण कारोबार बन्द भएको थियो देशको आर्थिक अवस्था समाप्त भइसक्यो यसको उत्थान कसरी गर्ने त यो बजेटले दिएको थियो बाटो आज साना व्यापारीहरू के आफ्नो पैसाले पसल गरेका छ दुई लाखकै पसल होला भने आफ्नो पैसाले गरेका छ त्यो पनि ब्याङ्कबाट ऋण लिएर गरेका छ हामीले लकडाउन गरिदिउँ घर भाडा जुन हो उसको पसल भाडा त कसले तिर्ने ब्याङ्क ब्याज लिएको छ भने कसले तिर्ने अब जबरजस्ती मान्छेले आफैले पसल खोलिराखेको छ तपाईँ खोल्नुहोस् खोल खोल्छौँ हामी भनिराखेका छौँ सरकारसँग के छ जवाब यसको मान्छेलाई कहीँ पनि ब्याज माफी गरेका छैन त्यस्ता कमसे कम व्यापारीहरूको ब्याजमा सहुलियत दिनुपर्ने थियो कहीँ न कहीँ बिजुलीमा सहुलियत दिनुपर्ने थियो फर्दर उसलाई ऋण लिनुपर्ने व्यवस्था गर्नुपर्ने थियो कहीँ केही गरेका छैन उद्योगको अवस्था त्यस्तै छ उद्योग खोल्ने भने त किन खोल्छन् उद्योग तपाईँ जति ट्याक्स माग्नुहोस् लिनुहोस् न ट्याक्स उसले उद्योग तपाईँलाई बुझाइदिन्छ जुन उद्योगमा उत्पादन हुँदैन जसले उत्पादन गर्न सक्दैन उसले ट्याक्स कहाँबाट भर्छ बार त्यति पनि सरकारलाई थाहा छैन नेताले नसोच्दा रक्ताम्ब्य सङ्घर्ष खेर गएको अहिले जनता महसुस गर्दैछन् सिंहदरबारको आदेशमा दिउँसै टिप्पर र मापदण्ड नपुगेका गिटी ढुङ्गा उद्योग सञ्चालन छ किन भनेर सोच्दा काठमाडौँमा यो गिटी ढुङ्गा आवश्यक छ विदेशबाट खाद्यान्न आयात होइन नेपालमै उत्पादन गर्ने हो र यसको लागि सरकारले आवश्यक बन्दोबस्त गर्नुपर्छ र नभए खान नपाएर भोकमरीले जनता छतपटिनेछ र भोकमती भएका जनताहरू सिंहदरबार बालुवाटार र शीतल निवास वरिपरि सुत्न आउनेछन् त्यो दिन टाढा छैन र श्रम पहिलेका मन्त्रीहरूले वैदेशिक रोजगारीमा पठाएर गल्ती गर्दा आज हामी अहिले यो समस्या भोग्दैछौँ सारा युवा विदेशमा र अहिले कोभिडबाट पीडित नेपालीलाई फर्काउन अरबौँ रुपियाँ खर्च हामीले गर्दैछौँ खरबौँ रुपियाँ कुमल्याउने टक्कले कुमल्यायो म्यान पावर कम्पनीहरूले आज हामी ती जनता युवाहरूको चिन्ता लिएर हामी खर्च गर्दैछौँ र ज्येष्ठ नागरिकहरू अब धनी देशमा त ज्येष्ठ नागरिकलाई कोभिडले मारेको मारिछ हाम्रो जस्तो गरिब देशमा के होला दर्शक बहिनी डाक्टर सन्दुक रोहितले हाम्रो भिडियो अन्तर्वार्ताको क्रममा त्यो छुट्याउनु भएको थियो तर पछि अफ द रेकर्डमा उहाँको एउटा आग्रह थियो खास गरी हाम्रो तराई मधेसमा पान खाएर थुक्ने प्रचलन छ र थुकको कारणबाट कोरोना सङ्क्रमण फैलिने चान्सेस निकै बढी हुन्छ विभिन्न देशहरूमा थुक्न प्रतिबन्ध गरिएको छ थुकेको पाइएमा कारवाही गर्ने नियमहरू समेत छिमेकी हामीले भारतकै पनि उदाहरण लिँदाखेरि त्यहाँ त्यस्तो खालको नियमहरू लागु गरिएको छ त्यस भएर म दर्शकहरू मार्फत धेरैभन्दा धेरैमा यो सन्देश पुगोस् कि जहाँ पाए त्यहीँ सार्वजनिक ठाउँमा पान खाएर अथवा सादा रूपमा पनि थुक्ने काम चाहिँ नगरौँ त्यसले कोरोना सङ्क्रमण बढाउनका लागि मद्दत गर्छ यो सन्देश हाम्रा चिकित्सकहरूको तर्फबाट रहेको कुरा र रह यहाँहरू मार्फत पनि धेरै माझ यो कुरा पुगोस् भन्ने आग्रह गर्न चाहन्छु अब हामी एउटा ब्रेकको लागि रोकिन्छौँ ब्रेकपछि बाँकी प्रसङ्ग हुनेछन् ब्रेकपछि स्वागत छ अब डाक्टर सन्दुक रोहितका अन्य केही हतलाग्दा प्रसङ्गका भिडियो अंश यहाँनिर जोड्दैछु हिजो शुक्रबारको पावर न्युजमा डाक्टर सन्दुक रोहितसँग गरिएको लामो भिडियो संवाद हाम्रो न्यूज ट्वेन्टी फोर टेलिभिजनको युट्युब च्यानलमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ यदि हेर्नु भएको छैन भने डाक्टर रोहितले यति बेला चुनावमा जसरी सक्रियता र खर्च व्यवस्थापन गरिएको हुन्छ त्यस्तै खालको व्यवस्थापन आवश्यक रहेको र राज्यले त्यस्तो खालको व्यवस्थापनका लागि तत्काल आफ्नो पहल लिनुपर्ने सुझाव राख्नु भएको छ यो हेरौँ आजको दुई महिनामा है हाम्रो केसहरू बढेर पन्ध्र हजार हुन्छ कि दुई बिस हजार हुन्छ कि भनेर विज्ञहरूसँग सल्लाह गरेर यो केसको एजम्सन गरेर mm -hmm. त्यो नम्बर अफ केसेसमा कति डेथ हुन्छ त्यसको लागि हामीसँग कतिको ह्युमन रिसोर्सेस mm -hmm. मानव संसाधन कति छ है डिफ्रेन्ट mm -hmm. लेभलको छैन mm भनेदेखि -hmm. अहिलेदेखि नै तयार गर्नु पर्यो चुनावमा <laughs> तिनवटा चुनावमा जति पैसा खर्च गरेका छौँ यो अहिले निकाल्ने बेला भयो हामीले चुनावमा प्रशस्त मात्र पैसा खर्च गरेका छौँ हेर्नुहोस् है यो वडा अध्यक्षको लेभल तसम्म उनीहरू चाहिँ अब एक्टिभेट हुनैपर्छ डाक्टर साहब यहाँनिर पैसाले मात्रै काम नगर लागे किनभने दस अर्ब हामीले खर्च गरिसकेको नतिजा हेर्दाखेरि मलाई एउटा टिप्पणी मलाई यसमा पनि सुन्न मन लाग्यो दस अर्बको खर्च र अहिले हामीले भोगिरहेको प्राप्त गरिरहेको त्यसको उपलब्धि लाई तुलना गर्दाखेरि त्यो चाहिँ डिजर्भिङ छ होइन होइन मेरो विचारमा काम भएको छ यत्रो <laughs> तपाईँको टेस्टिङ इक्विपमेन्ट्सहरू आएको छ अनि <laughs> टेस्ट भएको छ र केही न केही मात्रामा हामीले क्वारेन्टाइनमा मान्छेहरू लिएर राखिराखेका छौँ र ठाउँ ठाउँमा हामीले आइसोलेसन वार्ड हो हकि र आइसियुहरू हामीले निर्माण गरिराखेका छौँ डेफिनेटली भएको छ अब अस्ति दुई दिन तिन दिन अगाडि प्रधानमन्त्रीज्यूको जुन मिटिङ थियो त्यो मिटिङमा हामीले यो ट्रान्सपेरेन्सी र नहीं। नहीं। यो कुरा उठाएको थियौँ यसको एक दिनपछि सरकारबाट यो कुरा त कमसेकम त थाहा भयो नि त बुझ्नुभयो कुरा है यो यो आएको पनि सायद त्यो मिटिङपछि आएको हो कि जस्तो मलाई लाग्छ है त्यति बेला हामीले कुरा गराएको थियौँ ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटीको जनताले खोज्ने कुरा हामीले भन्ने हो हेर्नुहोस् है चुनावी ढुकुटी र चुनावी तत्परता जस्तो हुन्छ त्यो तहको तत्परता र व्यवस्थापन यति बेला देखिनुपर्ने डाक्टर रोहितको भनाइ थियो सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने तयारी गरिरहेको यति बेला चर्चा भइरहेको छ स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदमा सङ्कटकाल घोषणाको प्रस्ताव पेस प्रस्ता गर्ने प्रस्त र त्यसलाई मन्त्री परिषदले पारित गर्ने प्रसङ्गमा यति बेला बहस छलफल त्यस्ता खालका समाचारहरू आइरहेका छन् यसबारेमा यो स्वास्थ्य सङ्कटकाल लागू गर्नुपर्छ या पर्दैन र अर्को पनि प्रसङ्ग स्वास्थ्य सामग्री खरिद प्रक्रिया नेपालमा विवादित बनेको छ त्यसको अहिलेसम्म पनि राग बाँकी नै छ यो सन्दर्भमा डाक्टर रोहितको भनाइ के छ यो हेरौँ हेल्थ इमर्जेन्सी भनेर लागू गरिसकेपछि एउटा स्ट्रङली मुभ गर्नुपर्छ भन्ने एउटा कटिबद्धताको हिसाबले उहाँले त्यो ल्यान्ड लें, ल्यान्डमार्क बनाएर अगाडि बढ्नुहुन्छ भने फाइन म्यानेजमेन्ट चुस्त गर्ने होइन अनि यसलाई अगाडि बढाउँदाखेरि भिजनरी तरिकाले र स्मार्टली म्यानेज तरिकाले हामी जाने हो भने सङ्कटकाल घोषणा गरेको ठिकै छ म स्टेटलाई एउटा अर्को कुरा चाहिँ प्रोक्योरमेन्टमा स्पेसल उपायहरू हामीले गर्नुपर्छ होला खरिदमा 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 गर्नुपर्छ र खरिद गर्ने मान्छेले पनि ट्रान्सपेरेन्ट गरोस् र खरिदको स्टेप्सहरू पनि ट्रान्सपेरेन्ट होस् तर सही मान्छेले कन्ट्र्याक्ट पाओस् बुझ्नुभयो कुरा है के तरिका त होला डेफिनेटली अब त्यो गर्ने कुरा हो क्वारेन्टाइन व्यवस्थापनमा भइरहेका कमी कमजोरी र क्वारेन्टाइनहरूको बेहाल अवस्थाबारे यति बेला थुप्रै समाचारहरू आइरहेका छन् गुनासाहरू आइरहेका छन् क्वारेन्टाइनमै बिरामी भएर ढलेकाहरूलाई उठाउने र अस्पतालसम्म लैजाने तत्परता क्वारेन्टाइन व्यवस्थापन समितिमै नरहेका उदाहरणहरू पनि हामीले भोग्नु परेको छ त्यस्ता खबर सुन्नु परेको छ कोरोनाको डरले उनीहरू कोरोना पुष्टि नै नभएका बिरामीहरूको शरीर जो बिरामी छन् उनीहरूलाई छुन पनि नसकेका अवस्थाहरू छन् एम्बुलेन्सले मान्छे उठाउँदैनन् एम्बुलेन्ससँग पिपिआर पिपिई को सुविधा छैन उनीहरूलाई सुरक्षित उपकरणहरू छैनन् त्यसको कारणले एम्बुलेन्सले रिक्स लिन चाहिरहेका छैनन् त्यहाँनिर स्वास्थ्य स्वयंसेविकाहरू छैनन् अनि स्वास्थ्यकर्मीहरू छैनन् सुरक्षाकर्मीहरू छैनन् त्यस्तो खालको त्यो बेहाल अवस्थामा क्वारेन्टाइनहरू चलेका र त्यहाँ मृत्यु भएका कुराहरू पनि समाचार बनेर आइरहेका छन् स्वास्थ्य उपकरणको अभाव छ समस्यै समस्या छन् डाक्टर रोहितको क्वारेन्टाइनमा खास गरी ससुरालीमा जस्तो खातिरदारी सम्मान र सुविधा पनि हुनुपर्ने तर्क छ यो सुनौ मलाई त के लाग्छ भने क्वारेन्टाइनमा राख्ने हो भने तपाईँलाई सुन्दाखेरि अलिक अप्ठ्यारो पर्ला है तर केही मात्रामा सचलनमा राखे जस्तै राख्नुपर्छ भयो है उनीहरूलाई केही मात्रामा फेसिलिटी दिनै पर्छ हामीले है जस्तो खानापिना भयो है अनि त्यसपछि एउटा इन्टरनेटको सुविधा चाहिन्छ कि युथ हो बानी बिग्रिसक्यो उनीहरूको हेर्नुहोस् है है अब टेक भाइ यसलाई चाहिँ कस्तो भनेदेखि तपाईँको व्यवहारिक हामीले नगरिकन हुँदै हुँदैन यसलाई व्यवस्थित डिसिप्लिन यति बेला नै आउँछ जनताको ओनरसिप लिने कुरा जनताको ओनरसिप हामीले लिनु सक्यौँ भने जनताले यो मेरो समस्या हो देशको समस्या हो भनेर बुझ्नु सक्यो भने जनताले आफै डिसिप्लिन भएर आउँछ बुझ्नुभयो सबभन्दा ठुलो कुरा नै त्यही हो अनि त्यसमा सरकार प्रधानमन्त्री स्वास्थ्य मन्त्रालय मन्त्रीहरू रोल मोडल त हुनु पऱ्यो हुनै पर्यो हुनै पर्यो हुनै पर्यो अब यो छ यो देशमा जहाँ यति राम्रो मापासेको पासेको रुल राम्रोसँग लाग्न सक्छ भने यस्ता कुरोहरू लाग्नु सक्दैन भन्ने कुरो म विश्वास म अहिले कुरा गरिरहेको थिएँ हार्डवर्डको एकजना इपिडीमा अनि कुरा गर्दाखेरि अब इन्डिया र नेपालमा हामी लकडाउन रिमुभ गर्दा कसरी गर्ने भनेर अब नेपालमा एउटा सानो एरियामा दसजना एघारजना सुतिर हुन्छ होइन अनि अब उसले राम्रो कुरा के गराएको थियो भने हरेक फ्यामिलीलाई एउटा युनिट कन्सिडर गर्नु है जस्तो अब मेरै घरमा भनौँ न मेरो घरमा सातजना जति जा सात आठजना जति हुनुहुन्छ अनि आठजनामा एकजना कसैलाई एफेक्ट भयो भने घरभित्रै एउटा ठाउँ बस्छ आइसोलेसन चाहियो है उसलाई त्यस्तो सिरियस प्रब्लम भएन भने घरभित्रै हामी राख्ने दर्शकबिन अहिले देशभर र विदेशमा पनि नेपालीहरूले भोग्नु परेका दुःख कष्ट र बहुआयामिक कोरोनाका कोभिडका असरहरू हाम्रोमा भनिन्छ नि उही हजार जिब्रोको शेष नागले पनि वर्णन गरेर नसकिने भने जस्तो अवस्था छ समस्याको चाङ दिन प्रतिदिन बढ्दै गइरहेको छ तर जो जो यति बेलाको समस्या समाधान गर्ने जिम्मेवारीमा छन् उनीहरूकै नेतृत्व असक्षमताको कारणले अकर्मण्यताका कारणले लापरवाहीका कारणले बदमासी र भ्रष्ट नियतले कोरोना सङ्कट यति बेला झन्झन् चुलिँदै गएको छ र यसका उप आलोचनाहरू बढिरहेको छ यो विषयमा खबरदारी गर्दा र आग्रह आलोचना गर्दा सायद अब त शून्यका कान र हामी भन्नेहरूका मुख पनि गैँडाको छाला जस्तो बाक्लो र सम्वेदना शून्य भइसकेको अवस्था छ करिब करिब राजनीतिक दल र रा नेतृत्वले यति बेला एकताबद्ध भएर यो अभूतपूर्व परिस्थितिमा आफ्ना नागरिकका समस्या समाधानको पहल लिनुपर्ने बेला हो यो तर दल र नेताहरू एक अर्कोमा हिलो छ्यापमै च्याप व्यस्त छन् त्यसमै रमाइरहेका छन् त्यही अल्झिरहेका छन् राजनीतिक वृत्तमा र रा संसदीय सङ्घीय संसदमा भनौँ त्यहाँको बैठकमा देखि संसदीय समितिहरूका छलफल बैठकहरूमा र मिडियाबाजीमा यति बेला को ठुलो राष्ट्रवादी भनेर हुङ्कार गर्ने होडबाजी चलिरहेको छ सत्ता र प्रतिपक्षमा बाँडिएर नेताहरू एकअर्कालाई देखाइदिने होडबाजीको अभिव्यक्ति भनाभन र दाउपेचमै अल्झिरहेका छन् भाषणबाजी गरेर मिडियामा उत्रिएर एवं सामाजिक सञ्जालमा पोखिएर तभन्दा म ठुलो राष्ट्रवादी भन्ने लिगलिगे दौड जस्तै यति बेला प्रतिस्पर्धा चलिरहेको छ बेला के छ हामीसँग चुनौती अगाडि के छ तर हामी केमा मुठभेट गर्दैछौँ सस्तो लोकप्रियताका लागि मरिमेट्ने तहको नेतृत्वबाट यति बेलाको सहितको कर्तव्यबोध र कर्मको अपेक्षा झन्झन कमजोर हुँदै गएको छ त्यसबाट नागरिकहरू निराश बनिरहेका छन् आशा गरौँ डाक्टर सन्दुक रोहित लगायत विज्ञ स्वास्थ्यकर्मी र अन्य जानकारहरूका सुझाव अन्तर्राष्ट्रिय अनुभव र आफ्ना नागरिकहरूको दुःख र पुकारालाई मनन गर्दै यति बेलाको चुनौतीलाई पार लगाउन खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीबाट असरदार पहल हुनेछ त्यसमा सत्तारूढ दल नेकपा पार्टी एकताबद्ध हुनेछ प्रमुख प्रतिपक्षी सहित प्रतिपक्षीहरूको रचनात्मक सहयोग हुनेछ नागरिकहरूको उत्साहजनक ऐक्यबद्धता र हातेमालो हुनेछ देशको समग्र शक्ति यति बेलाको कोभिड क्राइसिस अर्थात् यो महामारी व्यवस्थापन गर्दै यसलाई परास्त गर्नमा जुट्नेछ यो आशा डाक्टर रोहितको पनि यही आशा छ जनताको यही आशा छ समस्त स्वास्थ्य कर्मीहरू यो देशका सबै नागरिकहरूको यस्तै आशा अपेक्षा छ अब अन्तिममा आज स्वास्थ्य मन्त्रालयले गरेको यो प्रेस ब्रिफिङका हाइलाइट अंश हेरौँ पिसिआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको सङ्ख्या बयानब्बे हजार चार सय सतहत्तर पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको कुल सङ्ख्या एक लाख सैँतिस हजार चार सय पैँतिस पुगेको छ गत चौबिस घन्टामा मात्र पिसिआर विधिबाट गरिएका परीक्षणहरू चार हजार एक सय एघारवटा छन् भने आरडिटी विधिबाट गरिएका परीक्षणहरू पाँच हजार पाँच सय सत्तरीवटा छन् पछिल्लो हामीलाई प्राप्त जानकारी अनुसार तिन सय तेइसजना सङ्क्रमितको सङ्ख्या थप भएको छ तिन सय तेइसमध्ये दुई सय छयासीजना पुरुष र सैतिसजना महिला हुनुहुन्छ जम्मा देशभरका सङ्क्रमितहरूको कुल सङ्ख्या तिन हजार दुई सय पैँतिस पुगेको छ पुरुषहरू तिन हजार तिनजना र महिलाहरू दुई सय बत्तिसजना हुनुहुन्छ कोभिड नाइन्टिन पोजिटिभ भएका व्यक्तिहरूको मृत्यु भएको खबर छ दुःखद खबर डोल्पामा गत जेठ एक्काइस गते रातिको दुई बजेतिर रा। एकजना व्यक्ति अन्ठाउन्न वर्षीय पुरुष जो जगद्ुल्ला डोल्पाका हुनुहुन्छ उहाँको सोह्र गते सुर्खेतबाट जानुभएको अठार गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र एक्काइस गते राति दुई बजे यानि कि बिहानको दुई बजे सबेरै मृत्यु भएको छ उहाँ दमको रोगी भनेर हामीलाई जानकारी प्राप्त भएको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको टेस्टमा पोजिटिभ आएको हो र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि र अन्य सहजीकरणको लागि विशेष टोली जाँदैछ हामीलाई कर्णालीबाट यो खबर प्राप्त भएको छ त्यसै सेती मा प्रयोगशालामा गरेको परीक्षणमा पचपन्न वर्षीय महिला जो धनगढी चारकी हुनुहुन्छ उहाँ डायलाइसिसको डायलाइसिस गर्नुहुन्थ्यो किडनीको बिरामी मेरो बोला रोगबाट ग्रसित हुनुहुन्थ्यो जेठको तेइस गते बिहान सेती अस्पतालमा डायलाइसिसको लागि आउनुभएको थियो र करिब त्यो दिनको बाह्र बजे तेइस गते हिजो बाह्र बजे दिउँसो उहाँको डायलाइसिस गर्दै गर्दा, गर्दा मृत्यु भएको हामीले जानकारी पाएका छौँ उहाँलाई कोभिडका अन्य सिम्टमहरू नदेखिएको तर मेरबुलाको रोगी हुनुहुन्थ्यो उहाँको पिसिआर विधिबाट पोजिटिभ आएको छ सेती प्रयोगशालामा यसरी आज दुईजना थप गरी कुल देशभर मृत्यु भएका केसहरू जसमा कोभिड नाइन्टिन पोजिटिभ पिसिआर विधिबाट गर्दा सङ्ख्या तेह्र पुगेको छ दर्शकबिन स्वास्थ्य मन्त्रालयले हरेक दिन मध्याहमा प्रेस ब्रिफिङ गरेर कोरोनाको अपडेट दिने गर्छ यो मध्याहको थियो र पछिल्लो मलाई भर्खरै डेस्कबाट प्राप्त विवरणअनुसार अहिलेसम्म आज दुईजनाको मृत्यु भएको छ पछिल्लो अपडेट अनुसार नेपालमा कुल कोरोना सङ्क्रमितहरूको सङ्ख्या तिन हजार नाँगेको छ पछिल्ला दिनहरूमा दैनिक औषध दुई सयदेखि तिन सय सङ्ख्यामा कोरोना सङ्क्रमितहरू थपिने क्रम चलिरहेको छ पछिल्ला दिन आज मात्रै नेपालमा जम्मा तिन सय तेइसजना कोरोना सङ्क्रमित थपिएका छन् याद राख्नुहोला यो अहिले पढ्दै गर्दाको विवरण हो यो पल पलमा बढिरहेको छ पुष्टि भएको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै आज मात्रै कोरोनाकै कारणले दुईजनाको ज्यान गुमाएको छ कैलाली र डोल्पामा एक एकजनाको कोरोनाबाट मृत्यु भएको डोल्पाको अघि स्वास्थ्य ब्रिफिङमा बाँकी कुराहरू यो विवरणहरू आएको छ तिन हजार हाम्रो देशमा कोरोना सङ्क्रमितको सङ्ख्या पुगेको छ हस्त दसैँ पावर न्युजको यो श्रृङ्खलाबाट बिदा पाऊँ अर्को श्रृङ्खलामा भेटौँला नमस्कार कोरोनाली सिर्जना करें कु संकट में पल पल का न्यूज़ अपडेट रह हर क्षेत्र को कब्रेज कलागी न्यूज़ 24 नेपाल यूट्यूब चैनल लाइक सब्सक्राइब कर दोना